नमस्कार साथीहरू, आज चाहिँ हामी कबड्डी फिल्मका टिम साथै सुषमा प्रोडक्सन र आरजी सागरको निम्तोलाई, अनमोल दाइहरूको निम्तोलाई स्वीकारेर सिलगढीमा एउटा युट्युबर मिटको आयोजना गरेको छ है, र त्यस कार्यक्रममा लागिरहेका छौँ सालबारी ब्लु माउन्टेन होटलतिर। युट्युबरहरू एउटै मञ्चमा उभिएका छौँ अनि त्यसको सम्पूर्ण श्रेय चाहिँ हाम्रो सुषमा म्यामलाई जाँदैछ। एकपल्ट सुषमा म्यामको लागि जोरदार पारी, किनकि उहाँमा भइदिएको भए सायद आज हामीले मैले म जस्तै अनुहारहरू सायद देख्दै थिइनँ होला लाइभ है, यसरी फेस टु फेस। थ्याङ्क यू सो मच अनमोदा, अनमोदाले यो जुन इनिसिएटिभ छ यसमा सबभन्दा ठुलो भूमिका उहाँकै छ। अनि हाम्रो नेपालबाट आउनुभएको अति नै आदरणीय दुईजना कलाकार दाईहरू, बुद्धि दाई अनि विके दाईलाई, विजय बराल दाईलाई म स्वागत गर्छु अनि धन्यवाद पनि भन्न चाहन्छु उहाँहरू यहाँ आएर हाम्रो आजको युट्युब जुन मिट छ युट्युबर्स मिटमा चार चान्द लगाइदिनु भएको छ। म फेरि पनि एकचोटि भन्छु सबैजना युट्युब कम्युनिटीको मेरो साथीहरूलाई, आज चाहिँ मलाई पक्का विश्वास भएको छ कि हामी साँच्चै सबैजना एउटा परिवार रहेछौँ भन्ने कुरा है। मैले जसलाई हुन्छ नि आफ्नो मनले खाएर निम्तो दिएको थिएँ, सबैजना साथीहरू चाहिँ आएर मेरो हौसला बढाइदिनु भएको छ, मलाई विश्वास दिनुभएको छ कि हो हामी एकअर्कालाई साँच्चै माया गर्छ। थ्याङ्क यू सो मच श्रेया उपस्थित भइदिएकोमा, थ्याङ्क यू सो मच। श्रेयाको युट्युब च्यानल सोलफुल श्रेया, सब्सक्राइब। नेक्स्टमा म नानीलाई चाहन्छु हाम्रो मञ्जुना तामाङ नाना, मञ्जुना तामाङ मञ्जुना जीको लागि जोरदार ताली। उहाँको युट्युब च्यानल मञ्जुना तामाङ नै छ, मञ्जुना तामाङ नै छ उहाँको युट्युब च्यानल। यसरी नै